विदाउट युजिङ हिट कपाल कर्ल गर्दैछु। सो म चाहिँ भर्खरै सावर लिएर आएको। सो विदाउट युजिङ हिट कपाल कर्ल गर्नको लागि हामीलाई दुईवटा मोजा चाहिन्छ अनि त्यसपछि दुईवटा रबर पनि चाहिन्छ अनि एउटा काँटा चाहिन्छ। सो यति भएपछि राम्रो कर्ल हुन्छ। सो फर्स्ट हामीले यो हेयरलाई दुईवटा सेक्सनमा डिभाइड गर्ने। तपाईँले कसरी अगाडिको सिउँदो गर्नुहोस् त्यसरी। अनि त्यसपछि यो मोजालाई चाहिँ यहाँनिर यो काँटा छ नि त्यसले यसरी च्याप्ने। अनि त्यसपछि हेयरलाई दुईवटा सेक्सनमा डिभाइड गर्ने फेरि। अनि बिचमा चाहिँ मोजा राख्नुपर्छ। अनि त्यसपछि हामीले त्यो स्कुल डेजमा कपाल बाटेर जान्थ्यौँ नि त्यस्तै स्टाइलमा यसरी बाट्ने होइन। यसरी टाइट गर्नुपर्छ राम्रो बस्नुको लागि। टाइट गर्नुपर्छ सकेको टाइट। मेरो हेयर चाहिँ छोटो छ सो छिटै हुन्छ। अनि यसरी बाट्दै जाने एन्डसम्म कपाल उसमा। अनि यसरी बाट्दै जाने टाइट हुन्छ। जति टाइट गऱ्यो उति कर्ल राम्रो बस्छ। सो टाइट गर्दै जाने। अनि मेरो हेयर चाहिँ छोटो छ सो छिटो भइन्छ। बाट्दै जाने तलसम्म। अनि तल एन्डमा भएपछि चाहिँ रबर युज गरेर यसरी यसलाई बाँध्ने। यसरी अब यो काँटा छ नि यसलाई चाहिँ निकाल्ने यसरी। अनि सेम त्यही मेथड युज गरेर यो साइडमा यसरी काँटा लगाउने। अनि सेम मेथड दुईवटा सेक्सन सबै कपाल नछुटाउनु। अनि सेम त्यही टाइट गर्दै यसरी पनि बाँध्ने तल गएर। यसरी यस्तो हुन्छ है। भएपछि फेरि तपाईँले कति सिम्पल इजी धेरै टाइम पनि उस नहुने मेथड हो यो चाहिँ। रातिको 10 बज्यो 10 बज्न आँट्यो। सो म चाहिँ अहिले राति यत्तिकै यो कपाल यसरी मोजामा बाँधेर यत्तिकै सुत्छु। अनि यसको रिजल्ट चाहिँ हजुरहरूले भोलि बिहान देख्न पाउनुहुन्छ। सो म चाहिँ अब भोलि बिहान हजुरसँग भेट्छु। नाइट। अहिले चाहिँ बिहानको 5 बज्यो। सो म भर्खरै चाहिँ फ्रेस भएर अनि पानी पिएर अनि आएको। सो टाइम यो खोल्नको लागि होपफुल्ली राम्रै बस्यो होला कल्स। लेट्स सी द रिजल्ट। डर लाग्छ। ओके इट्स टाइम यो खोल्नको लागि। म त राति सिउर बिग्रिन्छ सिउर फुस्किन्छ लागिरहेको थियो तर धन्न भएन त्यो चाहिँ। लुक एट द गर्ल्स कस्तो राम्रो बसिरहेछ। See you can look at the girls. मलाई कस्तो खुसी लागिरहेको यस्तो मन परिरहेको मलाई।
सी कस्तो राम्रो. I recommend you guys to try this one. You would love it. I'm loving it. कस्तो राम्रो. I didn't expect यति राम्रो बस्छ भनेर, but so guys, this is much for today. See you soon in the next video. Till then, bye bye.